नमस्ते सर, नमस्ते। नमस्कार हजुर। अब यो लेखाको प्रश्न चाहिँ हजुरले अनुरोध गरेको छु। हुन्छ हुन्छ सर, हवस्, धन्यवाद सर। थ्याङ्क यू हजुर। अब साथीहरू नमस्कार सबैमा। आजको यो क्वेसनमा जुन लेखा सम्बन्धी प्रश्नहरू छन्, यो लेखा सम्बन्धी प्रश्नमा अब हामी छलफल गर्नेछौँ। र लेखा परीक्षा सम्बन्धी प्रश्नहरूमा यहाँलाई तीनवटा प्रश्न सोधिन्छ र 30 नम्बरको आउँछ फर्स्ट पेपरमा। त्यसमा सुरुमा हामीले चाहिँ यो लेखा सम्बन्धी जुन क्वेसन छ, यसमा सुरुको प्रश्न हामीले हेर्यौँ भने दोहोरो लेखा प्रणालीको अवधारणा उल्लेख गर्दै नेपालमा दोहोरो लेखा प्रणालीको प्रयोग गर्नुका कारणहरू के हुन्? नेपाल सरकारले दोहोरो लेखा प्रणालीका प्रयोग गर्नुपर्ने कारण के हुन्? यसको सीमाहरू लेख्नु औल्याउनुहोस् भन्ने क्वेसन छ। पक्कै पनि यहाँले जसले लेख्नुभयो यो पक्कै राम्रैसँग लेख्नु भयो होला। अब हामीले दोहोरो लेखा प्रणाली भन्दा बित्तिकै अब अलिकति अवधारणा भनेको हुनाले अब दोहोरो लेखा प्रणाली जुन एउटा संसारमा लेखा प्रणालीको प्रयोगसँगै सुरुवातमा जुन एकहोरो लेखा प्रणालीको प्रयोग भएको थियो, जहाँ एकपक्षीय लेखा राख्ने व्यवस्था रहेको थियो। एकापट्टि आम्दानी, अर्कोपट्टि खर्च राख्ने जुन एउटा सामान्य लेखाङ्कनको विधिबाट काम चलाउ गर्दै आएकोमा सन् 1494, डेट ख्याल गर्नु पर्ला। सन् 1494मा इटलीका लेखाविद ल्युका डी पेसियोले, इटलीका जुन लेखाविद थिए ल्युका डी पेसियोले समाधि अर्थमेटिका भन्ने आफ्नो पुस्तक, समाधि अर्थमेटिका भन्ने आफ्नो पुस्तकमा भेनिसको लेखा अध्यायमा दोहोरो लेखा प्रणालीको जुन एउटा दोहोरो लेखा प्रणालीको आधारमा लेखा राख्ने कुरालाई जोड दिएका थिए। त्यहाँबाट दोहोरो लेखा प्रणालीको सुरुवात भएको मानिन्छ र यसमा प्रत्येक कारोबारको द्विपक्षीय असर र प्रभाव पर्ने गरी अभिलेख राखिने र यसमा दुईवटा पक्ष जुन डेबिट पक्ष र क्रेडिट पक्ष बराबर हुने गरी लेखा राख्ने जुन व्यवस्था भनिएको थियो, त्यहाँ दोहोरो लेखा प्रणालीको सुरुवात भएको देखिन्छ। वास्तवमा प्रत्येक कारोबारको बराबर तर विपरीत प्रभाव पर्ने गरी, प्रत्येक कारोबारको बराबर तर विपरीत प्रभाव पर्ने गरी लेखा अभिलेख तयार गर्नु नै दोहोरो लेखा प्रणाली हो। नेपालमा विक्रम सम्वत 1936मा स्याहा श्रेष्ठ प्रणाली 1936मा स्याहा श्रेष्ठ प्रणाली सुरुवात गरिएको थियो। स्याहा श्रेष्ठ प्रणाली सुरुवात गरिएको थियो 1494, यस 1494 भन्नुभएको छ। स्याहा श्रेष्ठ प्रणाली सुरुवात गरिएको थियो। स्याहा श्रेष्ठ प्रणाली जुन एउटा सामान्य लेखा प्रणालीको रूपमा रहेको थियो र सोही क्रममा नेपालमा वैज्ञानिक लेखा प्रणाली सुरुवात गर्ने क्रममा विक्रम सम्वत 2018 साल चैत 2 गते, विक्रम सम्वत 2018 साल चैत 2 गते नयाँ श्रेष्ठ प्रणाली स्वीकृत गरियो। नयाँ श्रेष्ठ प्रणाली स्वीकृत गरियो। उक्त नयाँ श्रेष्ठ प्रणाली पूर्णतया दोहोरो लेखा प्रणालीमा आधारित रहेको थियो। वैज्ञानिक लेखा प्रणालीको रूपमा रहेको दोहोरो लेखा प्रणाली, वैज्ञानिक लेखा प्रणालीको रूपमा रहेको दोहोरो लेखा प्रणालीले प्रत्येक कारोबारको लेखाङ्कन गर्दा निश्चित धारणा, मूल्य र मान्यताको आधारमा लेखाङ्कन गर्ने, निश्चित धारणा, मूल्य, मान्यताको आधारमा लेखाङ्कन गर्ने र लेखाङ्कनमा विश्वसनीयता, लेखाङ्कनमा विश्वसनीयता पढाउने एउटा महत्त्वपूर्ण पाठको रूपमा दोहोरो लेखा प्रणाली रहेको छ भन्ने चाहिँ हामीले अवधारणा अलिकति 1494देखि हाम्रो नेपालको लेखा प्रणाली समेतलाई नयाँ शिक्षा प्रणाली समेतलाई यो अवधारणामा ल्याउनु पर्ने हुन्छ। नेपाल सरकारले दोहोरो लेखा प्रणाली प्रयोग गर्नुका कारणहरू के हुन् भन्ने जुन एउटा यो पाठ छ, यो पाठमा हामीले अब हेडिङमा त्यही लेख्नु पर्यो, सरकारले दोहोरो लेखा प्रणाली प्रयोग गर्नुका कारणहरू भनेर। अब हामीले लेख्दाखेरि नेपाल सरकारले दोहोरो लेखा प्रणाली प्रयोग गर्नुका कारणहरू बमोजिम रहेका छन् भनेर भन्यो। पहिलो हामीले के लेख्यौँ भने सरकारी लेखा प्रणाली लेखा विक्रम सम्वत 2018 साल चैत 2 गते स्वीकृत भएको जुन नयाँ श्रेष्ठ प्रणाली अन्तर्गत छ, नयाँ श्रेष्ठ प्रणाली स्वीकृत हुँदा नै
दोहोरो लेखा प्रणालीमा राखिने जुन एउटा सिद्धान्त साथ आएको हुनाले सरकारले दोहोरो लेखा प्रणाली त्यो मितिदेखि प्रयोग गर्दै आइरहेको छ। फर्स्ट वान। सेकेन्डमा सरकारी आर्थिक कारोबारको मात्रा बढ्दै गएको र त्यो मात्रा बढ्ने पूर्ण अभिलेख राख्नको लागि समेत हामीलाई दोहोरो लेखा प्रणाली जरुरी भएको हुनाले सरकारले पूर्ण अभिलेख राख्नको लागि दोहोरो लेखा प्रणाली प्रयोग गरेको हो। अर्को तेस्रो लजिक के भने सरकारी लेखा प्रणाली एउटा ग्लोबल एकाउन्टिङ बेसमा पनि गर्नुपर्ने हुन्छ। हामीले वैदेशिक सहायता प्राप्त गर्ने, वैदेशिक ऋण अनुदान प्राप्त गर्ने र त्यो ऋण अनुदानलाई हामीले चाहिँ रिपोर्टिङ गर्नुपर्ने, त्यो रिपोर्टिङ दोहोरो लेखा प्रणालीबाट मात्रै सम्भव भएको हुनाले पनि सरकारले दोहोरो लेखा प्रणाली प्रयोग गर्न परेको हो। त्यसै गरेर सरकारको कानुन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले सङ्घ, प्रदेश एवं स्थानीय तिनै तहको लेखा दोहोरो लेखा प्रणालीको सिद्धान्तमा राखिने उल्लेख गरेबाट पनि सरकारले दोहोरो लेखा प्रणाली प्रयोग गर्नु परेको हो। त्यस्तै देशमा आर्थिक अनुशासन कायम गरी वित्तीय सुशासन प्रवर्धन गर्नको लागि वैज्ञानिक लेखा प्रणाली आवश्यक पर्ने, सरकारको वित्तीय अवस्था, सरकारको प्राप्ति र भुक्तानीको स्पष्ट अवस्था देखाउन समेत दोहोरो लेखा प्रणालीको राख्नु परेको हो। सरकारको वित्तीय अवस्था, सरकारको प्राप्ति र भुक्तानीको अवस्था समेत व्यवस्थित ढङ्गले राख्नुपर्ने भएको हुनाले दोहोरो लेखा प्रणाली चाहिएको। नेपाल सरकारले स्वीकृत गरेको नेपाल सार्वजनिक क्षेत्रको लेखामान, नेपाल सरकारले स्वीकृत गरेको नेपाल सार्वजनिक क्षेत्रको लेखामान अनुसार पनि सन्तुलन विवरण तयार गर्नुपर्ने हुनाले दोहोरो लेखा प्रणाली बाहेक सम्भव भएको देखिरहेको। सो कारणले पनि सरकारले दोहोरो लेखा प्रणाली राख्नु परेको हो। भनेर यसरी हामीले सरकारले दोहोरो लेखा प्रणाली प्रयोग गर्नु पर्नेका कारण हामीले 8-10वटा कारण जसरी सजिलै दिन सक्छौँ। कारोबारको वित्तीय, सरकारको वित्तीय अवस्था, सरकारको प्राप्ति र भुक्तानीको अवस्था, सरकारका कानुन, सरकारको व्यवहार, यी विभिन्न कारणले गर्दा दोहोरो लेखा प्रणाली प्रयोग गर्नु परेको हो भनेर हामीले दोहोरो लेखा प्रणाली जस्टिफाई गर्नु पर्यो। वैज्ञानिक लेखा प्रणाली हो, निश्चित धारणा, मूल्य, मान्यताको आधारमा राखिन्छ। दोहोरो लेखा प्रणाली बाटै नै तपाईँको चाहिँ सरकारका हरेक कुराहरू सही ढङ्गले प्रदर्शित हुने हुनाले त्यो गर्न हामी अहिले नेपालको एकाउन्टिङ भनेको ग्लोबल एकाउन्टिङ पनि हो। हामीले चाहिँ हाम्रो लेखा चाहिँ यदि भनौँ न अन्तर्राष्ट्रिय मान्यता अनुरूप हामी राखेनौँ भने हामीले प्राप्त गर्ने वैदेशिक सहायता समेत प्राप्त गर्न सक्दैनौँ। त्यो कारणले पनि दोहोरो लेखा प्रणाली वैज्ञानिक लेखा प्रणाली ग्लोबली हो। जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल, ग्याप भन्छ, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल अनुसरण गरिने भएको हुनाले पनि नेपाल सरकारले दोहोरो लेखा प्रणालीकै प्रयोग गर्नु परेको हो भन्नु पर्यो। अब यसपछि यो लेखा प्रणालीको सीमाहरू भन्छ। अब सीमा भनेको चाहिँ दोहोरो लेखा प्रणालीको सीमा भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो भने दोहोरो लेखा प्रणालीका सीमाहरू निम्नानुसार छन् भनेर हामीले चाहिँ लेख्नु पर्यो। दोहोरो लेखा प्रणाली एउटा पूर्ण अभिलेख होइन, पूर्ण वित्तीय अवस्था पत्ता लगाउने महत्त्वपूर्ण लेखा प्रणाली भए तापनि दोहोरो लेखा प्रणाली आफैमा पूर्ण भने होइन। दोहोरो लेखा प्रणालीका निम्न सीमाहरू रहेका छन् भनेर हामी लेख्नु पर्यो। र यसमा पहिलो कुरा के लेख्नु पर्यो, दोहोरो लेखा प्रणालीको माध्यमबाट कुनै पनि निकायको सैद्धान्तिक गल्तीहरू पत्ता लाग्दैनन्। दोहोरो लेखा प्रणालीको माध्यमबाट कुनै पनि निकायको सैद्धान्तिक गल्तीहरू पत्ता लाग्दैनन्। त्यो एउटा सीमा त्यो भयो, सैद्धान्तिक गल्तीहरू यसले पत्ता लगाउन सक्दैन। त्यसो दोस्रो भनेको दोहोरो लेखा प्रणालीले दुवै पक्षमा लेखाङ्कन गर्न छुट भएमा वा गलत रकम प्रविष्टि भएमा पत्ता लगाउन गाह्रो हुन्छ। भनेको डेबिट पक्ष र क्रेडिट पक्ष छुट्याउने भयो, डेबिट पक्ष र क्रेडिट पक्षमै गलत रकमहरू चाहिँ प्रविष्टि भयो भने यसबाट चाहिँ पत्ता लगाउन सकिँदैन, गाह्रो हुन्छ। त्यस्तै दोहोरो लेखा प्रणाली जुन अर्को सीमा भनेको यो चाहिँ एकाउन्टेन्टको व्यक्तिगत निर्णयमा निर्भर हुन्छ भनिन्छ। यो व्यक्तिगत निर्णयमा निर्भर हुन्छ। कारण के भने कुनै पनि खर्च लेखाङ्कन गर्न डेबिट र क्रेडिट मिले हुन्छ दोहोरो लेखा प्रणालीमा। उदाहरणको लागि तपाईँको तलबको पैसा भत्तामा लेख्यो भने दोहोरो लेखा प्रणालीले रोक्ने होइन, त्यो एकाउन्टेन्टले रोक्ने, त्यो चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमले रोक्ने, दोहोरो लेखा प्रणाली त्यसलाई रोक्दैन। भनेको त्यो एकाउन्टेन्टको एकदम व्यक्तिगत निर्णयमा निर्भर हुन्छ। उसले
यदि पक्षपातपूर्ण निर्णय गर्ने दोहोरो लेखा प्रणालीलाई रोक्न सक्दैन, सीमा हो यसको। अर्को, वित्तीय लेनदेन कम हुने सानोतिनो संस्थाको लागि यो प्रणाली त्यति धेरै उपयुक्त मानिन्न, यसलाई खर्चिलो प्रणालीको रूपमा भन्छ। भनेको सानोतिनो संस्थाहरूको लागि डेबिट क्रेडिट गर्नुपर्ने, विभिन्न खालका डकुमेन्ट बनाउनु पर्ने, त्यो त अलिकति झन्झटिलो छ र यो खर्चिलो प्रणाली पनि हो भन्ने हामी भन्छौँ। त्यसै गरेर विज्ञ जनशक्ति चाहिने, जहिले पनि तपाईँको सक्षम जनशक्ति भनेको जहिले पनि खर्च महँगो हुन्छ। त्यो चाहिँ दोहोरो लेखा प्रणाली अवलम्बन गर्दा अर्को यसको सीमा भनेको यो चाहिँ अलिकति खर्चिलो प्रणाली हो भन्ने हामी भन्न सक्छौँ। त्यस्तै अर्को सीमा भनेको यो एउटा चाहिँ जटिल प्रणालीको रूपमा रहन्छ। यदि यसको सिद्धान्त हामीले चाहिँ थाहा भएन भने नाफा नोक्सानको अवस्थामै फरक पर्छ। भनेको हामीले जुन मौद्रिक मापनको सिद्धान्त, आर्थिक वर्षको सिद्धान्त, निरन्तरताको सिद्धान्त, लागतको सिद्धान्त, स्थिरताको सिद्धान्त जुन लेखामा पढ्छौँ, त्यो सिद्धान्त हामीलाई जानकारी भएन भने दोहोरो लेखा प्रणालीले ठिक उल्टो नतिजा दिन सक्छ। त्यो भएको हुनाले यो जटिल प्रणालीको रूपमा हुन्छ भने यी सीमाहरू रहेका छन् भने हामीले लेख्नु पर्यो। त्यसपछि लास्टमा निष्कर्षमा के लेख्नु पर्यो भने सरकारका आर्थिक कारोबारहरू सही ढङ्गले लेखाङ्कन गर्दै वित्तीय जिम्मेवारी र जवाबदेता पुरा गर्न दोहोरो लेखा प्रणालीको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। दोहोरो लेखा प्रणालीको प्रभावकारी अनुसरणबाट लेखामा हुन सक्ने भुल, त्रुटि र जालसाजीहरू नियन्त्रण गर्न सहज हुन्छ भन्ने हामीले निष्कर्ष लेख्न सक्नुहुन्छ। भनेको दोहोरो लेखा प्रणालीले के गर्दछ भन्दा एउटा मानवीय त्रुटि घटाउने, अङ्कगणितीय भुल त्रुटिहरू तत्काललाई सच्याउने एउटा पाठ भएको हुनाले पनि यसले सपोर्ट गर्छ भन्ने हामीले दोहोरो लेखा प्रणालीको बारेमा लेख्नु पर्यो। अब यहाँ प्रब्लम र लिमिटेसन यस्तो। अब लिमिटेसनलाई हामीले प्रब्लम मिलाएको तपाईँको चाहिँ यसमा क्वेसन कस्तो भने त त्यो तपाईँ नामै नभए मान्छेले नभन्नु। तपाईँले क्वेसन यहाँ सिकाउनु पर्दैन, राम्रै छ क्वेसन, स्ट्यान्डर्ड छ। क्वेसन जानेमा तपाईँ पास भइसक्नुहुन्थ्यो, तपाईँ यहाँ सिकाउनु पर्दैन। अनि 1494 हो। यसमा चाहिँ यसमा चाहिँ सीमा भनेको के भने कहिले लिमिटेसन भने सोधिन्छ, कहिले कमजोरी भने सोधिन्छ होइन। यस्तो क्वेसनहरूमा बेसिकली हामीले चाहिँ सीमा भन्दा अलिकति हामीले चाहिँ आफ्नो भाषा मिलाएर एन्सर लेख्ने हो। यसमा सीमा भन्दाखेरि हामीले भाषा मिलाएर क्वेसन लेख्ने हो। र कहिले सीमा भने सोधिन्छ, कहिले यसमा चाहिँ ल अब म अर्को क्वेसनमा गएँ। सार्वजनिक खरिद व्यवस्थापनको चक्र उल्लेख गर्दै सार्वजनिक खरिद व्यवस्थापनको चक्र उल्लेख गर्दै सार्वजनिक खरिद व्यवस्थापनलाई प्रभावकारी बनाउन वर्तमान खरिद विधिहरूमा के सुधार गर्न सकिएला, मौलिक उत्तर दिनुहोस् भनेर हामीले चाहिँ यसमा सार्वजनिक खरिदको कुरा गर्छौँ। र सार्वजनिक खरिदमा यो सार्वजनिक खरिद व्यवस्थापनको चक्रको क्वेसन छ। हामीले पहिला सुरुमा सार्वजनिक खरिद व्यवस्थापनको चक्र उल्लेख गर्छौँ र वास्तवमा यो सार्वजनिक खरिद व्यवस्थापन चक्र उल्लेख गर्नुभन्दा पहिला हामीले सार्वजनिक खरिद व्यवस्थापन के हो भन्ने कुरा हामीले चिनाउनु पर्ने हुन्छ। र यसमा के भने वास्तवमा सार्वजनिक खरिद व्यवस्थापन खरिद आवश्यकताको पहिचान गर्दै खरिद योजनाको तयारी, लागत अनुमान, ठेक्का व्यवस्थापन, पुनरावलोकनदेखि प्राप्ति, मर्मत सम्भार एवं बजेट व्यवस्थापनसम्मका समग्र क्रियाकलापलाई नै सार्वजनिक खरिद व्यवस्थापन भनिन्छ। भनेको सार्वजनिक खरिद व्यवस्थापन यस्तो के हो त भन्दाखेरि चाहिँ सार्वजनिक खरिद व्यवस्थापन भनेको यो खरिदको आवश्यकता पहिचान गर्दै खरिद योजनाको तयारी, लागत अनुमान, ठेक्का व्यवस्थापन, पुनरावलोकनदेखि प्राप्ति, मर्मत सम्भार एवं बजेट व्यवस्थापनसम्मका समग्र क्रियाकलाप नै सार्वजनिक खरिद व्यवस्थापन हो। र सार्वजनिक खरिदलाई
मितव्ययी, प्रतिस्पर्धात्मक, पारदर्शी बनाउँदै विश्वसनीय खरिद गर्ने व्यवस्था नै सार्वजनिक खरिद व्यवस्था। विश्वसनीय खरिदको सुनिश्चितता नै सार्वजनिक खरिद व्यवस्थापनले गर्दछ। भनेपछि हामीले सार्वजनिक खरिद व्यवस्थापनलाई केही डिफाइन गरेपछि अब सार्वजनिक खरिद व्यवस्थापनको चक्र भनेर भन्नु पर्यो। सार्वजनिक खरिद व्यवस्थापनको चक्र भनेको यसमा चाहिँ सार्वजनिक खरिद व्यवस्थापनको चक्र भन्नाले सार्वजनिक खरिदको प्रक्रियासँग सम्बन्धित छ। यो घुमिरहने चक्र जस्तै हो। कार्यालयको खरिद आवश्यकता पहिचान गर्दै खरिद योजना बनाउनेदेखि खरिदको भुक्तानीसम्मका चरणहरूलाई सार्वजनिक खरिद व्यवस्थापनको चक्र भनिन्छ। सार्वजनिक खरिद व्यवस्थापनको चक्रले खरिद व्यवस्थापनलाई अझ बढी विश्वसनीय, अझ बढी प्रतिस्पर्धी, अझ बढी मितव्ययी र अझ बढी दक्ष बनाउन सपोर्ट गर्दछ। हरेक चक्रमा सार्वजनिक खरिद व्यवस्थापनको प्रत्येक चक्रमा सही ढङ्गले हामीले चाहिँ खरिद व्यवस्थापनलाई सही ढङ्गले पालना गरेको खण्डमा खरिद व्यवस्थापन प्रभावकारी हुन सक्छ भनेर। अनि सार्वजनिक खरिद व्यवस्थापन चक्र निम्नानुसार छ भने कसैले तपाईँको यसमा चाहिँ अब चित्र बनाएर पनि गर्छन्। फिगर त्यो प्रक्रियाकै फिगर बनाउनु भयो हुन्छ। यहाँ फिगर एकैछिन मैले यहाँ यो सेयर गर्न मिलेन। यसमा तपाईँ के भने सार्वजनिक खरिद व्यवस्थापनको चक्र भनेपछि अब यसमा के हुन्छ भने विभिन्न किसिमले हामी दिन सक्छौँ। म अब बिस्तारै भन्छु, टिप्नु होला। सार्वजनिक खरिद व्यवस्थापनको चक्रमा हामीले विभिन्न किसिमले भन्न सक्छौँ। अब यसमा अब मैले भन्दाखेरि चक्रमा सुरुवात के हुन्छ भने सार्वजनिक खरिदको गुरु योजना एवं योजना तयारी भन्छु। गुरु योजना एवं खरिद योजना तयारी भन्छु म चाहिँ। चक्रको पहिलो चरण भनेको गुरु योजना एवं योजना तयारी भन्नु पर्यो। अब गुरु योजना र योजना तयारीमा के हुन्छ त हैन? गुरु योजना र योजना तयारीमा के गर्नु पर्यो भने यहाँले त्यो गुरु योजना तयारीमा के हुन्छ, खरिद आवश्यकताको पहिचानदेखि लिएर कुन खरिद कहिले कुन मितिमा कुन विधिमा कति रकममा किन्ने भन्ने हुन्छ। गुरु योजना भनेको 10 करोड भन्दा माथि किन्नेले बनाउनु पर्यो। 10 करोड भन्दा माथिको सामान किन्नेले गुरु योजना बनाउनु पर्यो। 10 लाख भन्दा बढीको किन्नेले खरिद योजना बनाउनु पर्यो। भनेको यसरी के बुझ्नु पर्यो भने खरिद चक्रको खरिद व्यवस्थापनको पहिलो चक्र भनेको योजना हो। त्यो योजनाभित्र चाहिँ खरिद आवश्यकताको पहिचानदेखि लिएर त्यसको बजेट बनाउने, खरिद विधि तय गर्ने सम्मका सबै कुराहरू त्यहाँभित्र पर्छ। त्यसपछि सेकेन्ड स्टेपमा आउँछ वार्षिक बजेटको तर्जुमा भन्ने आउँछ। तपाईँले योजना बनाइसकेपछि अब खरिदको लागि खरिद चक्रको सेकेन्ड चरण गर्ने के हो त भन्दा वार्षिक बजेट तर्जुमा गर्ने भनेको हामीले त्यो वर्ष कुन मालसामान सेवा निर्माण कार्य के खरिद गर्दैछौँ त्यसको लागि हामी के गर्नु पर्यो, बजेट विनियोजन, बजेट तयार गर्नु पर्यो, बजेट तर्जुमा गर्नु पर्यो। त्यो पार्ट आउँछ। त्यसपछि बजेट तर्जुमा गरिसकेपछि, बजेट व्यवस्थापन भइसकेपछि अनि अब आउँछ तपाईँको चाहिँ लागत अनुमान र स्पेसिफिकेसन भन्छ। लागत अनुमान र स्पेसिफिकेसन भनेको हामीले स्पेसिफिकेसन भनेको विवरण हो है। स्पेसिफिकेसन भनेको विवरण हो र लागत अनुमान भनेको के हो भने हामीले कुनै वस्तु सेवा वा निर्माण कार्य गर्दैछौँ भने त्यो वस्तुको पैसा बजारमा कति पर्छ भन्ने पहिचान गर्नलाई के भन्छ, लागत अनुमान बनाउने भन्छ। स्पेसिफिकेसन भनेको के हो भने तपाईँले जुन सामान किन्नुहुन्छ त्यो सामान किन्ने क्रममा त्यो कस्तो प्रकृतिको सामान किन्न खोज्नु भयो त्यसलाई चाहिँ स्पेसिफिकेसन भन्छ। जस्तै ल्यापटप किन्दै हुन्छ भने कति जिबीको कति इन्चको स्क्रिन भएको यस्ता ल्यापटपहरू तपाईँ कुन ल्यापटप किन्ने त भन्ने कुरा स्पेसिफिकेसनले बताउँछ। हो, त्यो भनेको थर्डमा आयो चक्रमा। त्यसपछि आउँछ स्पेसिफिकेसन, लागत अनुमान बनाउनु भयो। त्यसपछि हाम्रो अर्को पार्ट आउँछ बोलपत्र आह्वान भन्छ, भने खरिद विधि तय गर्ने। अर्को चरणमा के आउँछ त बोलपत्र आह्वान भन्ने आउँछ। भनेको यसमा के छ भने सार्वजनिक खरिद नियमावली 2064 अनुसार कुनै पनि निकायले
राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा 30 दिनको मिति दिएर आह्वान गर्छ भने अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा 45 दिन अवधि दिएर आह्वान गर्छ। भनेको बोलपत्र आह्वान गर्ने क्रममा हामीले चाहिँ के गर्नु पर्यो भन्दा राष्ट्रिय स्तरको एनसिबी नेसनल कम्पिटेटिभ बिडिङ भयो भने 30 दिन, आइसिबी इन्टरनेसनल कम्पिटेटिभ बिडिङ भयो भने 45 दिनको अवधिमा बोलपत्र आह्वान हुन्छ। र बोलपत्र आह्वान भएपछि नेक्स्ट स्टेपमा अर्को आउँछ बोलपत्र मूल्याङ्कन। आह्वान भइसकेपछि कार्यालयले के गर्छ भने एउटा मूल्याङ्कन समितिको गठन गर्छ। बोलपत्र पेश हुन आएका बोलपत्रहरू तोकिएको स्पेसिफिकेसन, तोकिएको लागत अनुमानको सीमाभित्र छन् कि छैनन्, र तिनीहरूले हामीले जुन स्पेसिफिकेसन तोकेको त्यो स्पेसिफिकेसन अनुसार उनीहरूको प्राविधिक रूपमा आर्थिक रूपमा सक्षम छन् कि छैनन् भनेर मूल्याङ्कन हुन्छ। प्राविधिक रूपमा आर्थिक रूपमा बोलपत्रहरूको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन भइसकेपछि मूल्याङ्कित बोलपत्र मध्ये सारभूत रूपमा प्रभावग्राही भएको, मूल्याङ्कित बोलपत्रले के भन्नु पर्यो, सारभूत रूपमा प्रभावग्राही भएको बोलपत्र छनौट गरिन्छ। बोलपत्र छनौट गरिन्छ कसलाई? सारभूत रूपमा प्रभावग्राही भएको भनेको लागत अनुमानको पेरिफेरीमा रहेको, त्यसलाई चाहिँ हामी बोलपत्र मूल्याङ्कन गर्छौँ, मूल्याङ्कनमा छनौट गर्छौँ। छनौट गरिसकेपछि सम्झौताको लागि सूचना प्रकाशन हुन्छ। छनौट भएको बोलपत्रदातालाई र मूल्याङ्कनमा समावेश भएका बोलपत्रदातालाई समेत जानकारी दिने गरी सूचना प्रकाशन गरिन्छ। त्यो सूचना प्रकाशन गरिसकेपछि त्यो सूचनाको आधारमा सम्बन्धित बोलपत्रदातासँग फेरि के गरिन्छ, अर्को स्टेपमा सम्झौता गरिन्छ। सम्झौता गरिसकेपछि सम्झौता र सम्झौता व्यवस्थापन एकै ठाउँ हुन्छ। हामीले जस्तै निर्माण व्यवसायले दिने मोबिलाइजेसन पेस्की भन्छ, चरणको अलिक व्याख्या गर्नुपर्छ, किन यहाँ नम्बरिङ त्यही किसिमले छ। चक्र भनेको डिफाइन गर्नुपर्छ, त्यहाँभित्रको कुरा केही न केही लेख्नुपर्छ, चित्र मात्रै लेखेर हुँदैन, अलि व्याख्या गर्नुपर्छ। भनेको हामीले यहाँनिर बोलपत्रको सम्झौता गरिसकेपछि सम्झौतामा मोबिलाइजेसन पेस्की सम्झौता रकमको 20%सम्म, सुरुमा 10%, काम सुरु भएपछि 10% भयो, 20%सम्म पेस्की दिन सकिने सम्झौता व्यवस्थापन गरिन्छ। र सम्झौता व्यवस्थापन गरिसकेपछि सम्झौता अनुसार काम भएको रकम भुक्तानी गरिन्छ। र खरिद चक्रको अन्तिम चरण भनेको त्यो रकमको भुक्तानी नै हो। र यसरी भुक्तानी गरिसकेपछि खरिद चक्र समाप्त हुन्छ। यसरी हामीले चाहिँ गुरु योजना बनाउनुदेखि लिएर भुक्तानी समयका समग्र विषयलाई हामी खरिद चक्र भनेर भन्छौँ। अब यसपछि अर्को पार्ट त्यहाँ छ, खरिद व्यवस्थापनलाई प्रभावकारी बनाउन वर्तमान खरिद विधिहरूमा के सुधार गर्न सकिएला, मौलिक उत्तर दिनुहोस् भन्ने छ। अब यसमा के भन्नु पर्यो भने यो वर्तमान जुन खरिदका विधिहरू छन् यसमा अहिले हामीले चाहिँ सुधार गर्न के गर्न सकिन्छ त भन्दा, पहिलो कुरा हामीले चाहिँ सुधार गर्नको लागि अहिले वर्तमान खरिद विधिमा के छ भन्दा सोझै खरिद, अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर खरिद, सिलबन्दी ध्रुवपत्र खरिद, त्यस्तै तपाईँको चाहिँ उपभोक्ता समिति मार्फत खरिद, सीमित बोलपत्रदाताबाट खरिद भने विभिन्न खालका त्यहाँ 10वटा खरिद विधि रहेका छन्। ती खरिद विधिहरूमा अलिकति थोरै ती कुराहरू लेख्नु पर्ने, यति सिधै लेख्नु भएन। वर्तमान खरिद व्यवस्थापनलाई प्रभावकारी बनाउन वर्तमान खरिद विधिमा के सुधार गर्न सकिएला भनेर हामीले त्यो लेखिसकेपछि ती विधिहरूको बारे थोरै संक्षिप्तमा लेखेपछि अनि के भन्नु भने वर्तमान खरिद विधिहरूमा सुधार गर्न हामीले पहिलो कुरा के गर्न सक्छौँ भने सम्पूर्ण खरिद विधिलाई सूचना प्रविधिमा आधारित बनाउन सक्छौँ। पहिला अहिले के छ भने कतिपय ई बिडिङ हुन्छ, कतिपय ई बिडिङ गरिँदैन, निश्चित एमाउन्टको सीमा छ त्यहाँ। भनेको सम्पूर्ण खरिदलाई हामी अनलाइन नै गर्न सक्छौँ। खरिदको बोलपत्र आह्वान, मूल्याङ्कन, सम्झौता सबै अनलाइन नै हामी गर्न सकिन्छ। त्यो एउटा हामी त्यहाँ सुधार गर्छौँ। अर्को भनेको हामीले हिजो गोरखापत्रमा सूचना प्रकाशन गरेर सूचना पाएको मितिमा 30 दिन थियो, ती दिनहरू अहिलेसम्म यहाँ घटाएको छैन। भनेको हामीले सूचना प्रविधिमा आधारित खरिद गर्दाखेरि हामीले के गर्न सक्छौँ त, ती बोलपत्र आह्वान गर्ने सूचना जुन अवधि छन् त्यसको म्यादहरू घटाउनुपर्छ। हामी चेन्ज गर्नको के ती म्यादहरू घटाउनु पर्छ। 30 दिनलाई हामी 7 दिन गर्न सक्छौँ, 23 दिन सेभ हुन्छ। खरिद विधिमा निकै ठुलो चेन्ज गर्न सकिन्छ। भनेको
बलपत्र आह्वानको सूचनाहरू घटाउन सकिन्छ, अर्को बलपत्र मूल्याङ्कनको सूचना घटाउन सकिन्छ। त्यस्तै सोझै खरिद जुन छ, सोझै खरिद विधिमा जुन अहिले विकृति छ, स्लाइसिङ गर्ने, प्याकेजिङ गर्ने जुन विधि छ, यसलाई हटाउनको लागि सोझै खरिदलाई एकदम जुन अहिलेको सीमा 10 लाख रुपियाँ रहेको छ, यो 10 लाख रुपियाँलाई बढाउन सकिन्छ। र यो 10 लाख रुपियाँलाई बढाएर अझै सहज गरेर सोझै कसैले पनि सिधै त्यसरी किन्न नपाउने गरेर सोझै खरिदमा नि केही अलिकति ब्यारियर राखिदिएर सूचनै प्रकाशन गर्न हामी सक्छौँ। खरिद विधि छोटो विधि गरेर हामी गर्न सक्छौँ। यहाँ अहिले सोझै खरिदमा जुन विभिन्न गरेर प्याकेज गरेर टुक्राउने गरिएको छ, यसलाई पूर्णतया हटाउन सकिन्छ। अर्को कुरा, इन्जिनियरिङ प्रोक्युरमेन्ट विधिहरू लागू गरेर खरिदको सम्पूर्ण प्याकेज, इन्डिभिजुअल प्याकेजमा नदिएर सम्पूर्ण प्याकेज एकैपटक सम्पन्न गर्ने गरेर सम्बन्धित ठेकदार नै जिम्मेवार बनाउने गरेर खरिदका नयाँ विधिहरू अनुसरण गर्न सकिन्छ। त्यस्तै उपभोक्ता समितिबाट जुन गराउने अहिले 1 करोड रुपियाँसम्मको सीमा रहेको छ, यो 1 करोड रुपियाँसम्मको सीमालाई वास्तवमा भने अहिले हामीले खरिद विधिमा सुधार गर्ने हो भने उपभोक्ता समितिलाई दिएको कामहरू गुणस्तरीय नभएको हुनाले त्यो कामहरू उपभोक्ता समितिलाई नै दिने हो भने पनि कमसेकम उपभोक्ता समितिलाई दर्ता गरेर उनीहरूलाई जटिल प्रकृतिको काम नदिएर जनसहभागितामूलक कामहरू मात्रै उपभोक्ता समिति मार्फत गराउन सकिन्छ। भनेको एउटा उपभोक्ता समितिको काममा सुधार गर्न सकिन्छ। जुन अहिले उपभोक्ता समितिमा हामी काम गरिरहेछौँ, त्यो काम भनेको अहिले 1 करोड रुपियाँसम्मको दिइरहेछौँ। त्यो 1 करोड रुपियाँसम्मलाई नदिएर जटिल प्रकृतिको कामहरू टोटल्ली हटाउन सकिन्छ र उपभोक्ता समितिले गर्ने कामहरूमा हेभी इक्विपमेन्टको प्रयोग पूर्णतया बन्द गर्नुपर्छ। त्यो भयो भने हाम्रा खरिद विधिहरूमा परिवर्तन हामी धेरै चेन्ज गर्न सक्छौँ। अर्को, हामीले जुन अलि वर्तमान भएकै खरिद विधिमा कामहरू डे नाइट काम भनेको दिन र रातमा काम गर्ने गरेर अहिलेको जुन लामो समय लाग्ने, समयमा काम सम्पन्न हुने जुन समस्या छ, यो समस्यालाई हटाउनको लागि अहिले हामी जुन काम गरिरहेका छौँ, जस दिनको अवधिमा मात्रै काम गरिरहेका छौँ, अबको ठेक्कामा के हुनु पर्यो भने दिनरात गर्ने गरेर हामी काम दियो भने अबको ठ्याक्कै 50% समयमा हाम्रा कामहरू सम्पन्न हुन सक्छन्। त्यस्तै अर्को खरिद विधिमा के सुधार छ गर्नु पर्यो भने जुन खरिद योजना भन्छौँ, खरिद योजना भनेको देखाउने दाँत भन्छ नि, हात्तीको देखाउने दाँत जस्तै भएको छ। योजना एकातिर बन्छ, कार्यान्वयन कसैले पनि गर्दैन भने खरिद योजनालाई अनिवार्य कार्यान्वयन हुने व्यवस्था गर्नुपर्छ, गरेर चाहिँ खरिद विधिमा सुधार गर्न सक्छौँ। म एकैछिनपछि तपाईँ कमेन्टहरूमा एकैछिनपछि भन्ने चाहिँ यहाँ पहिला गरौँ। त्यसपछि अर्को हामीले चाहिँ खरिद विधिमा सुधार गर्नको लागि जुन यो अमानतबाट खरिद छ, यसलाई अलिकति क्लियर डिफाइन गर्नुपर्ने छ। अमानतबाट खरिद जुन भनिएको छ, यसमा 1 लाख रुपियाँसम्मको निर्माण कार्य मात्रै भनिएको छ। यो खरिद विधि सहज भइकन पनि यो विधिलाई त्यति धेरै क्लियर गरिएको छैन। यसलाई यसमा सुधार गरेर अमानतबाट खरिद गर्नेको सीमा बढाउन सकिन्छ। त्यसै गरी अर्को एउटा विधि रहेको छ, पुरानो दिने नयाँ लिने विधि जुन छ, के अरे पुरानो दिने नयाँ लिने बाई ब्याक मेथड छ। बाई ब्याक मेथडको अहिलेसम्म पनि निर्देशिका बन्न सकेको छैन। यसमा सुधार गर्नको लागि हामीले चाहिँ अहिलेको जुन खरिद विधि रहेको छ, बाई ब्याक मेथडलाई अलिकति डिफाइन गरेर हाम्रा पुराना सवारी साधन, यन्त्र उपकरणहरू पुरानाहरू सजिलै साट्ने व्यवस्था गर्न सकेको खण्डमा खरिद विधिमा सुधार गर्न सकिन्छ भन्ने चाहिँ हामीले खरिद विधिमा गर्न सक्ने, अब भनौँ त्यही विधिमा रहेर हामीले चाहिँ हाम्रा जवाब दिन सक्छौँ। र यसपछि अब यसको निष्कर्ष के त भन्दा सार्वजनिक खरिदले सार्वजनिक कोषमा जनताको पहुँच स्थापित गरेको हुनुपर्छ। सार्वजनिक खरिदले सार्वजनिक कोषमा जनताको पहुँच स्थापित गरेको हुनुपर्छ। साथै सार्वजनिक खरिदमा नागरिक सहभागिता समेत सुनिश्चित गरेको हुनुपर्छ। त्यसैले सार्वजनिक खरिद अझ बढी पारदर्शी, दक्ष र प्रभावकारी हुनु जरुरी छ भनेर हामीले चाहिँ यसरी निष्कर्ष लिन सक्छौँ। म यहाँको एकैछिन कमेन्ट लिन्छु के यसमा जिज्ञासाहरू। यो एकजना अमिजीले
MOFA को लागि पनि फोर्थ पेपर कम्पलसरी हो भन्नुभएको छ। सायद MOFA को लागि फोर्थ पेपर छुट्टै हुन्छ, यो फोर्थ पेपर होइन, उहाँहरूको इङ्ग्लिस हुन्छ जस्तो लाग्छ मलाई। फर्स्ट सेकेन्ड थर्ड चाहिँ सेम हो, तर फोर्थमा उहाँहरूको छुट्टै हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले यसमा अलिक ख्याल गरेर जान्छु मैले, जहाँसम्म मेरो बुझाइमा या साथीहरूलाई पनि थाहा हुनसक्छ, यसमा चाहिँ परराष्ट्र मन्त्रालयको पढ्ने साथीहरूलाई फोर्थ पेपर जहाँसम्म चाहिन्छ जस्तो लाग्छ मलाई। हुन त म यसमा मैले बुझेअनुसार वार्षिक बजेट र खरिद योजना इसमें बोलपत्र आह्वान मौलिक उत्तर भनेको तपाईँले जाने बुझेको कुरा दिनु भने त्यस्तो मौलिक भनेर अब के अरे ऐन कानुन नीति नियम भन्दा बाहिर गएर भनेको होइन कि। त्यही हामीले चाहिँ मौलिक रूपमा अझै तपाईँले कुनै त्यस्तो नयाँ विधिहरू छ भने त्यो पनि दिन सक्नुहुन्छ भनेको। त्यो ऐन नियम भित्रै रहनुपर्छ भन्ने पनि होइन भन्न खोजेको चाहिँ। मौलिक उत्तर भने कहिले काहीँ आउँछ, मौलिक उत्तर दिनुहोस्, अभिव्यक्ति दिनुहोस् भन्ने खालको। अनि चरणको व्याख्या गर्नुपर्छ, मैले अघि पनि भनेको थिएँ। सर एक्टमा कहाँ छ यो? अब यसो ऐनमा त तपाईँले ऐनमा हेर्नुहुन्छ भने छनलाई छ ऐनमा सुरुकै खरिद जिम्मेवारी भन्ने टपिक्समा छ। एकपटक त्यहाँ डिटेलली पढ्नु भने सबै भेट्नुहुन्छ। खरिद जिम्मेवारी भन्ने टपिक्समा छ, तपाईँले त्यहाँ अलिक डिटेलली पढ्नु पर्ने हुन्छ, थाहा पाउनुहुन्छ। चक्रलाई बुलेटमा लेख्दा गलत हुन्छ कि? गलत हुने होइन, तपाईँले फिगर बनाउने भाषामा लेख्ने जसरी लेखे पनि हुन्छ। तपाईँ आफैलाई सहजता हुन्छ भने फिगरमा लेख्या, फिगरमा लेख्दैमा गलत हुने र भाषामा लेख्दैमा के अरे फिगरमा लेख्दैमा सही हुने र भाषामा लेख्दैमा गलत हुने भने होइन। 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर गरेर लेख्न सक्नुहुन्छ। र धेरै फिगर अब तपाईँले फिगर बनाउनलाई समयले पनि सपोर्ट गर्दैन, त्यो भएको हुनाले अलिकति ध्यान दिनु होला। छोटो छोटो भन्नुभयो। अब उप्पो लेखेका साथीले छोटो छोटै भनेको थियो। दिन र रातको कुरा बुझिएन भन्नुभयो। यो दिन र रातको कुरा भनेको चाहिँ हामी डे नाइट वर्क गर्ने कि अहिले भनेको के भने अहिलेको ठेक्का भनेको बेसिकली हामी के गरिरहेका छौँ, खरिदबिरी एउटा बाटो बनाउनलाई 2 वर्षको सम्झौता गर्छौँ। 2 वर्षमा के हुन्छ सम्झौता भने त्यो दिनमा काम गर्ने मात्रै हुन्छ क्या। हामीले यदि त्यसलाई चाहिँ अहिलेको हाम्रो जुन दिनको काम भनेको बिहानदेखि बेलुकासम्म काम हुन्छ, अनि डे नाइट भनेको बिहान दिउँसो र राति पनि गऱ्यो भने अलिकति पैसा बढी लाग्ने हो र काम चाहिँ समयमा सम्पन्न हुन्छ भनेको। बत्ती नै बालेर जस्तै काठमाडौँ उपत्यकामा डे नाइट गरेर कतिपय ठेक्काहरू लगाइन्छ, त्यो ठेक्का अलिकति त्यतातिर गयो भने अलिक चाँडै काम हुन्छ र गुणस्तर भनेको समयमै सम्पन्न हुन्छ। यो प्राइस ओभररनको कुराहरू आउँदैन, मूल्यवृद्धिको कुरा धेरै आउँदैन, समयमै काम सम्पन्न भयो भने भन्ने मात्रै भन्न खोजेको। यसमा त्यसपछि 2 सिफ्टमा भन्न खोजेको यो इन्जिनियरिङ प्याकेज यो इपिसी कन्ट्र्याक्ट भन्ने छ क्या। अहिले चाहिँ नयाँ नयाँ विधिहरू आएको छ, तर खरिद कानुनले पूर्णतः समेट्न सकेको छैन। इपिसी इन्जिनियरिङ प्रोक्युरमेन्ट भन्ने छ। इन्जिनियरिङ प्रोक्युरमेन्टको सम्पूर्ण जिम्मा चाहिँ ठेकदारलाई लगाउने, ठेकदारले सबै कामहरू गर्ने, योजना उसले चाहिँ आफैले इस्टिमेट बनाउने, आफैले मूल्याङ्कन गर्ने, आफैले काम गर्ने भन्ने हो। र लिमिटेड टेन्डरिङमा के सुधार गर्न सकिन्छ? लिमिटेड टेन्डरिङ भनेको त त्यो त प्राविधिक मूल्याङ्कन गर्ने र प्राविधिक मूल्याङ्कनबाट छनौट गरेकोसँग मात्रै आर्थिक मूल्याङ्कन माग्ने विषय हो। त्यो लिमिटेड टेन्डरिङ भनेको त्यसरी बुझ्नु पर्ला हजुरले चाहिँ। लिमिटेड टेन्डरिङलाई फराकिलो बनाउन सकिन्छ। अनि लिमिटेड टेन्डरिङ भनेको हजुरले बुझाइमा के हुन पर्यो भने, लिमिटेड टेन्डरिङ भनेकै विषय के हो भन्दाखेरि चाहिँ कुनै कुनै ठुलो ठुलो खरिदहरूमा 2 किसिमको प्रस्ताव माग्ने चलन हुन्छ। एउटा प्राविधिक प्रस्ताव माग्ने, अर्को आर्थिक प्रस्ताव माग्ने। प्राविधिक प्रस्तावबाट सक्षम भइसकेपछि मात्रै आर्थिक प्रस्ताव, त्यो भएकोसँग मात्रै आर्थिक प्रस्ताव माग गर्नेलाई लिमिटेड टेन्डरिङ भन्न खोजेको हो। अब यसमा सुधार त गर्न सकिन्छ। यसमा अब पहिला एकैपटक माग्न सकिन्छ, लिमिटेड टेन्डरिङलाई हटाएर एकैपटक चाहिँ प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव माग्ने, प्राविधिक प्रस्ताव पास भएको मात्रै आर्थिक प्रस्ताव खोल्न मिल्ने भयो। फेरि माग्दा त पास भएकोले मात्रै दिँदा त बढी बढी मूल्य कोट गर्ने भयो। त्यो भएको हुनाले चाहिँ तपाईँको गर्न सकिन्छ। ठेकदारलाई कसरी रेस्पोन्सिबल बनाउन सकिन्छ भन्ने कुरा। ठेकदारलाई रेस्पोन्सिबल बनाउनु त पहिला सरकारी पक्षबाट ठेक्का लगाउँदाखेरि नै साइटहरू क्लियर गरिदिन पर्यो। साइटहरू क्लियर गरेर उसलाई समयमै भुक्तानी दिन पर्यो। ठेकदारले गरेका कामहरू चाहिँ
समयमा मूल्याङ्कन गरिदिन पर्यो। उसलाई चाहिँ साइटमा चाहिँ विभिन्न खालका अवरोधहरू आउँछन्, त्यो सरकारले मिलाइदिन पर्यो। यी सबै समस्या समाधान भयो भने मात्रै ठेकदारलाई हामी जिम्मेवार बनाउने हो। उसलाई त जिम्मेवार भन्यो भने अलिक खरिद कानुनले भनेको त कुनै पनि काम समयमा भएन भने दैनिक 0.05%का दरले उसले हर्जाना तिर्ने भन्ने व्यवस्था छ। र उसलाई कालो सूचीमा राख्ने, उसबाट काम गराउने धेरै छ जरिवानाको कुरा त। तर हामीले समस्या के भएको छ भने हामीले आफैले सरकारकै तर्फबाट चाहिँ गर्न सकेका छैनौँ। यो फिगरमा लेख्यो भने नम्बर धेरै आउँछ भन्ने यो भ्रम हो। कन्टेन्ट चाहियो, कन्टेन्ट भएपछि हजुरले जसरी लेख्नु फिगर फरक पर्दैन। इजिपी भनेको चाहिँ इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्ट भनेको यो चाहिँ विद्युतीय माध्यमबाट खरिद गर्ने भनेको। यो बोलपत्र आह्वान गर्दा विद्युतीय माध्यमबाट गर्ने होइन। यो सार्वजनिक खरिद अनुगमन कार्यालयले चलाएको वेबसाइट छ ppmo.gov.np मा। उसले चाहिँ एउटा इजिपी चलाएको छ। त्यहाँबाट तपाईँले चाहिँ बोलपत्र आह्वान गर्ने, मूल्याङ्कन गर्ने सबै कुराहरू इलेक्ट्रोनिकली हुन्छ। इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्ट भन्छ है त। बुदा टिपोट गर्न भ्याइएन सर, अलि स्लो भन्नु पर्यो। अब स्लो त भन्नुपर्ने। सर खरिद नियावलीको कुन भन्नु, खरिद नियावली खरिद जिम्मेवारी भन्ने हेर्नु होला। खरिद जिम्मेवारीमा क्रियाले छ खरिद, उता खरिद योजना भन्ने टपिक त्यहाँ पनि तपाईँ देख्नुहुन्छ। विद्युतीय माध्यमको खरिद यो चाहिँ उसमा भयो। अब खरिद यसो छ, खरिद कानुन यहाँले एकपटक नियावली हेर्नु होला। खरिद नियावली हेर्नै पर्ने हुन्छ। खरिद नियावली हेर्न भ्याउनु भएन भने कमसे कम पनि एन हेर्नु होला, किन खरिदको क्वेसन करिब आउँछ नै आयोगमा दिनिने गर्छ। खरिद क्वेसन अलिकति भित्रबाट लेख्नको लागि तपाईँले सार्वजनिक खरिद ऐन पढ्न जरुरी छ। किन सार्वजनिक खरिद ऐनमा कमसे कम पनि अरू हेर्नु भयो भने खरिदका विधिहरू राम्रोसँग हेर्नु। खरिदका विधिहरू त्यहाँ 10वटा विधिहरू छन्, ती विधि के हुन्, कसरी गरिन्छ भन्ने कुरा यहाँले राम्रोसँग हेर्नु होला। एकजना रामेश्वर साथीले हात उठाउनु भएको छ, केही छ ह्यान्ड रेज गर्नुभएको छ। तपाईँ म अर्को क्वेसन भन्छु र गर्नु है त। म लेखा परीक्षण मानको कुरा गर्छु। यसमा म अलि स्लो भन्ने कोसिस गर्छु, अलिक फास्ट बोल्ने बानी छ। लेखा परीक्षण मानको कुरा गर्छु। अब यहाँ के क्वेसन छ भने लेखा परीक्षण मान भन्नाले के बुझ्नुहुन्छ, महालेखा परीक्षकले लागू गरेका लेखा परीक्षण मानहरूको बारेमा चर्चा गर्नुहोस् भन्ने क्वेसन छ। यो क्वेसन एकपल्ट अलरेडी आइ नै सकेको छ। यो गत साल तपाईँहरूलाई होइन, तपाईँभन्दा तल्लो पोस्टले लेखापालहरूलाई आएको छ यो क्वेसन होइन। अब यसमा क्वेसन के भने लेखा परीक्षण मान भन्नाले के बुझ्नुहुन्छ भन्ने छ। यसमा हजुरको लेखा परीक्षण मानलाई यसमा हामीले के बुझ्नु पर्यो भने लेखा परीक्षण मान भनेको लेखा परीक्षकको मार्ग निर्देशन हो। लेखा परीक्षकलाई मार्ग निर्देशन हो, एक प्रकार मार्गदर्शन हो। लेखा परीक्षण मान लेखा परीक्षकलाई न्यूनतम मार्गदर्शन प्रदान गर्ने, लेखा परीक्षणको उद्देश्य पूरा गर्न अपनाउनु पर्ने लेखा परीक्षणका चरण, लेखा परीक्षणका चरण तथा कार्यविधिको मात्रा निर्धारण गराउने, लेखा परीक्षण नतिजाको गुणस्तर मूल्याङ्कन गर्ने आधार हो। म फेरि दोहोऱ्याउँछु यसलाई। लेखा परीक्षण मान लेखा परीक्षकलाई न्यूनतम मार्गदर्शन प्रदान गर्ने, लेखा परीक्षणको उद्देश्य पूरा गर्न अपनाउनु पर्ने लेखा परीक्षण चरण तथा कार्यविधिको मात्रा निर्धारण गराउने, लेखा परीक्षण नतिजाको गुणस्तर मूल्याङ्कन गर्ने आधार हो। लेखा परीक्षण मानले लेखा परीक्षणका विधि एवं पद्धतिमा रहेका अन्तरहरूमा एकरूपता कायम गराउँछ। त्यसै हामी लेखा परीक्षण मानमा एउटा कानुन पनि लेख्न सक्छौँ। 5 नम्बर त्यहाँ छ वेट चाहिँ नेपाल चार्टर एकाउन्टेन्ट ऐन 2053 अनुसार लेखा परीक्षण मान भन्नाले लेखा व्यवसाय र लेखा परीक्षणलाई सुव्यवस्थित र नियमन गर्नको लागि लेखा परीक्षण मान बोर्डबाट व्यवस्थित
वा सिफारिस गरिएका लेखा परिचालन मान बोर्डबाट व्यवस्थित वा सिफारिस गरिएका लेखा परिचालन मान र त्यस सम्बन्धी निर्देशिका र व्याख्या सम्झाउनुपर्छ। त्यस सम्बन्धी निर्देशिका र व्याख्या सम्झाउनुपर्छ। लेखा परीक्षणको गुणस्तर अभिवृद्धि गर्न, लेखा परीक्षणको गुणस्तर अभिवृद्धि गर्न, एकरूपता कायम, लेखा परीक्षणमा एकरूपता कायम गर्न, लेखा परीक्षकलाई न्यूनतम मार्गदर्शन प्रदान गर्न, लेखा परीक्षण पेशालाई विश्वसनीय बनाउन, लेखा परीक्षण पेशालाई विश्वसनीय बनाउन एवं लेखा परीक्षण कार्यको अनुगमन एवं मूल्याङ्कन गर्न, लेखा परीक्षण कार्यको अनुगमन मूल्याङ्कन गर्न लेखा परीक्षण मानले सहयोग गर्दछ। लेखा परीक्षण मानले सहयोग गर्दछ। नेपालमा सरकारी लेखा परीक्षण मान महालेखा परीक्षकले नेपालमा सरकारी लेखा परीक्षण मान महालेखा परीक्षकले स्वीकृत गरी कार्यान्वयन गर्ने व्यवस्था रहेको छ। स्वीकृत गरी कार्यान्वयन गर्ने व्यवस्था रहेको छ। महालेखा परीक्षकले सर्वप्रथम सरकारी लेखा परीक्षण मानदण्ड, महालेखा परीक्षकले सर्वप्रथम सरकारी लेखा परीक्षण मानदण्ड 2053 सालमा जारी गरी सामान्य मानदण्ड, योजना मानदण्ड, सामान्य मानदण्ड, योजना मानदण्ड, सञ्चालन मानदण्ड र प्रतिवेदन मानदण्ड लागू गरेको थियो। वास्तवमा लेखा परीक्षण मानहरूले लेखा परीक्षण संस्थाहरूको लेखा परीक्षण कार्यमा लेखा परीक्षण मानहरूले लेखा परीक्षण संस्थाहरूको लेखा परीक्षण कार्यमा विश्वसनीयता, गुणस्तर र व्यावसायिकता अभिवृद्धि गराउने काम गर्दछन्। भनेपछि लेखा परीक्षण मान भनेको के हो भनेर हामीले लेख्नु पर्यो। अब यसपछि के छ भने महालेखा परीक्षकले लागू गरेका लेखा परीक्षण मानहरूको चर्चा गर्नुहोस् भनिन्छ। महालेखा परीक्षकले लागू गरेका लेखा परीक्षण मानहरू भनेर लेख्नु पर्यो यहाँले। त्यसपछि के लेख्नु पर्यो भने लेखा परीक्षण ऐन 2075 को लेखा परीक्षण ऐन 2075 को दफा 29 ले दिएको अधिकार प्रयोग गरी महालेखा परीक्षकले गर्ने लेखा परीक्षणलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाई महालेखा परीक्षकले गर्ने लेखा परीक्षणलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाई लेखा परीक्षणको गुणस्तर अभिवृद्धि गर्न साबिकमा स्वीकृत भएका लेखा परीक्षण मानहरू खारेज गरी इन्टोसाईले जारी गरेका, इन्टोसाई लेखा परीक्षण अन्तर्राष्ट्रिय संस्था इन्टोसाईले जारी गरेका अन्तर्राष्ट्रिय लेखा परीक्षणमा आधारित अन्तर्राष्ट्रिय लेखा परीक्षण मानमा आधारित नेपाल सरकारी लेखा परीक्षण मान 2077-416 मा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। ती मानहरू निम्नानुसार छ भनेर पहिला हजुरले यी मानहरू लेख्नु पर्यो। यी मानहरू अब तपाईले चाहिँ अब कतिपय साथीले त्यो हेर्नु पनि भयो होला, कतिपयले अब यो हेर्नु भएको छैन होला। यसमा के भने इन्टोसाई P1 भन्ने छ। अब यहाँ लेख्ने भएन, म सेयर गर्न मिलेन। यहाँ इन्टोसाई P1, यसमा लिमा घोषणा पत्र भन्ने छ। यही नै लेख्ने हो तपाईले। जारी गरेका लेखा परीक्षण मान भनेपछि
इन्टोसाई P1 भन्ने छ, INTOSAI ड्यास दिएर P1 भन्ने छ, लिमा घोषणा पत्र भन्नु पर्यो। त्यसपछि इन्टोसाई P10 भन्ने छ, P10 मेक्सिको घोषणा पत्र, P12 सर्वोच्च लेखा परीक्षण संस्थाको मूल्य मान्यता, P12 भनेको, P20 भनेको पारदर्शिता र जवाबदेहिता। अब त्यसपछि इसाई 100 भन्ने छ, इसाई 100 भनेको चाहिँ इसाई 100, 100ले चाहिँ के भन्छ भने सार्वजनिक क्षेत्रको लेखा परीक्षणको सिद्धान्त, 130ले पेशागत आचरण, इसाई 140ले गुणस्तर नियन्त्रणको कुरा गर्छ। अनि त्यसै गरी इसाई 200 देखि 279 भन्ने छ, यो चाहिँ वित्तीय लेखा परीक्षणको सिद्धान्त, 300 देखि 379 कार्यमूलक लेखा परीक्षण सिद्धान्त, 400 देखि 479 परिपालना लेखा परीक्षण सिद्धान्त, भने 2000 देखि 2879 वित्तीय लेखा परीक्षण मान, 3000 देखि 3879 कार्यमूलक लेखा परीक्षण मान र 4000 देखि 4879 परिपालना लेखा परीक्षण मान। यो 13वटा मानहरू सामान्य लेखिसकेपछि महालेखा परीक्षकले स्वीकृत गरेका उल्लेखित लेखा परीक्षण मानहरूले महालेखा परीक्षकको स्वतन्त्रता, महालेखा परीक्षकले गर्ने लेखा परीक्षणका विषयहरू, महालेखा परीक्षकले प्रतिवेदन दिने विषयहरू, महालेखा परीक्षकले लेखा परीक्षण योजना बनाउने विषयहरूमा एकरूपता ल्याउन उल्लेखित लेखा परीक्षण मानहरूले सहयोग गर्ने गर्दछन्। उल्लेखित लेखा परीक्षण मानको प्रयोगले महालेखा परीक्षकको लेखा परीक्षण अझ बढी विश्वसनीय, वस्तुपरक र भरपर्दो भई अन्तर्राष्ट्रिय स्तरमा समेत मान्यता प्राप्त हुन सपोर्ट गर्छ। अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त गर्न सपोर्ट गर्छ। कार्यमूलक लेखा परीक्षण, वित्तीय लेखा परीक्षण र परिपालनाको लेखा परीक्षणलाई गुणस्तरीय बनाउन उल्लेखित लेखा परीक्षण मानहरूले सहयोग गरेका छन्। महालेखा परीक्षकको स्वतन्त्रता, महालेखा परीक्षकको निष्पक्षता, महालेखा परीक्षक कर्मचारीलाई पेशागत आचरण पालना गर्न समेत यी मानहरूले सहयोग गरेका छन्। महालेखा परीक्षकको लेखा परीक्षण कार्यको गुणस्तर मूल्याङ्कन समेत यी लेखा परीक्षण मानले गरेका छन् भने, त्यस्तै महालेखा परीक्षकले आफूले गरेको कामको वार्षिक प्रतिवेदन जारी गर्ने, आफूले गरेको काम सार्वजनिक गर्ने, आफ्नो जवाबदेहिता वहन गर्ने समेत यी लेखा परीक्षण मानहरूले सहयोग गरेका छन् भन्ने यसको 5 नम्बरको कति भ्याइन्छ होइन। त्यसलाई एकपल्ट लेखा परीक्षण मानको कुराहरू एकपल्ट भित्र पनि हेर्नु, लिमा घोषणापत्र, मेक्सिको घोषणापत्र, महालेखा परीक्षकको भूमिका भन्ने कुराहरूमा यिनै कुराहरू छन्। मैले संक्षेपमा भने यिनै कुराहरू त्यहाँ छन्। त्यसपछि निष्कर्षमा लेखा परीक्षण मानहरूले लेखा परीक्षणलाई सही दिशामा डोर्याउन मद्दत गर्दछन्। लेखा परीक्षण मानहरूले लेखा परीक्षणलाई सही दिशामा डोर्याउन मद्दत गर्दछन्। यिनीहरूको प्रयोग प्रभावकारी ढङ्गले भएको खण्डमा महालेखा परीक्षकबाट हुने लेखा परीक्षण अझ बढी सुदृढ, गुणस्तरीय भई देशको सार्वजनिक कोषको सही परिचालन हुन सक्छ भन्ने हामीले निष्कर्ष लेख्नु पर्यो। लेखा परीक्षण मानहरूले सार्वजनिक कोषको जुन एउटा अडिटलाई व्यवस्थित गर्न सपोर्ट गर्छन् भन्ने कुरा लेख्नु पर्यो। यो केबाट हेर्ने भन्नुभएको छ। यस्तो चाहिँ यो भनेको चाहिँ महालेखा परीक्षकको वेबसाइटमा छ होइन। यी लेखा परीक्षण मानहरू, अब यो लेखा परीक्षण मान अब 75को दफा 29 हो। NSA यो चाहिँ ठिक छ, दफा 29 हो। यो चाहिँ अब महालेखा परीक्षक वेबसाइटमा छ, खालि एउटा पत्र मात्रै छ। त्यहाँ चाहिँ इन्टोसाई P1, P10, P12 भन्ने छ, त्यहाँबाट हेर्नु होला होइन। महालेखा परीक्षक उसमा छ। अब यस्तो हुबहु भनेको चाहिँ 13वटा मान त करिब करिब अहिले चाहिँ लेख्न 13वटा त लेख्नु पर्ला। दफा 29
सामान्य मानदण्ड, योजना मानदण्ड, प्रतिवेदन मानदण्ड तिनीहरू चाहिँ खारेज भइसकेका हुन्। त्यो 53 खारेज गरिएको छ। हुन्छ, नेपालीमा ट्रान्सलेट हुन्छ, ट्रान्सलेट गरेर राख्दा हुन्छ। यो माधव सर, हजुर सर, सक्यो हजुर। हजुर मेरो पार्टी छ।